आजको बैठकले सरकार छोडेर हुतियार नहुनुस् हो र हो सरकार छोडेर हुतियार नहुनुस् धेरै डिपी गरेर मलाई त्यही केटी चाहिन्छ भन्ने खाले गीत गाउँदै हिँड्ने भने रविजीको स्ट्याटसमा जति बोल्नुहुन्छ आजै बोल्नुहोस् यताउता भने त्यति लेखेर खर्च गर्नुभन्दा सांसद नभएसम्म म मन्त्री बन्दिनँ र छ महिनाभित्र उपनिर्वाचन म सांसद फेरि हुन्छु फेरि आएर हुन्छु पाँच वर्ष पछाडि म त प्रधानमन्त्री पनि हुनसक्छु भन्ने भन्ने पनि हुन्थ्यो गृह मन्त्रालय हाम्रो 19 जना सांसदमध्ये फलनालाई दिनु भन्ने कुराको निर्णय गरिदियो भने म चाहिँ उसको समर्थन हुन्छु फेरि रवि लामिछाने यदि रवि लामिछानेले म सांसद नभएसम्म मन्त्री पद खान्न भनेर कसम खाइदियो भने आज उनको हाइट फेरि शेरबजार बढिहाल्छ दुर्घटना कतिखेर हुन्छ भनेदेखि यो फागुन 13 गते राप्रो पारले कतै न्युज खोजेर फागुन 1 गतेदेखि नै सरकारबाट बाहिर सक्छ डाक्टर साहब स्वागत छ धन्यवाद फेरि चर्चामा आएर रवि लामिछाने छ नि उनले आफैले स्टेटस लेखेर अब आजको दिनभन्दा उता म मौन त छोड्न चाहन्न मलाई कसरी सल्लाह दिनु छ गाली गर्नु छ र केही भन्नु छ भने लेख्नु छ भने आजै लेखिहाल्नुहोस् भनेर सबै शुभचित्तकहरूसँग उनले लेखे पूर्व गृहमन्त्री पनि हुनुहुन्थ्यो र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि हुनुहुन्थ्यो अब यो सँगसँगै अलिकति के हो कसो हो र तर त्योभन्दा आधी घन्टा अगाडि केपी ओली बिराटमा पुगेर राष्ट्रपतिले पाउने हो गृहमन्त्री र राष्ट्रपतिले पाउने हुँदा रविले नै पाउँछ भने अरू केटाको दुखाइ भन्ने किसिमको र अस्तिदेखि नै दबाब चाहिँ केपिओले रविलाई नै बनाउने भन्ने कुरा आइरहेको छ यो कुरा जुधिएको छ र रविको स्ट्याटस र ओलीको यो भनाइलाई कसरी लिने यहाँबाट सुरुवात गरौँ दुइटैको स्ट्याटसमा दुइटैको उसको स्ट्याटस बोलीमा एक लाइन अझै थपिदिएको भयो नि एकदम घिउ हुन्थ्यो क्या फेरि सबै मेरो लागि पनि एकदम मजाको हुन्थ्यो किनभने रविजीको स्ट्याटसमा जति बोल्नुहोस् आजै बोल्नुहोस् यताउता भने त्यति लेखेर खर्च गर्नुभन्दा म सांसद नभएसम्म मन्त्री बन्दिनँ यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस् तिन करोड नागरिक सांसद नभएसम्म म मन्त्री बन्दिनँ र 6 महिनाभित्र उपनिर्वाचन म सांसद फेरि हुन्छु फेरि आएर हुन्छु 5 वर्ष पछाडि म त प्रधानमन्त्री पनि हुनसक्छु भन्ने भन्ने पनि हुन्थ्यो एक लाइन सांसद नभएसम्म मन्त्री बन्दिनँ त्यसैले गृह मन्त्रालय हाम्रो 19 जना सांसदमध्ये फलनालाई दिनु भन्ने कुराको निर्णय गरिदियो भने म चाहिँ उसको समर्थन हुन्छु फेरि रवि लामिछाने किनभने हुनुपर्ने त्यही हो क्या वास्तवमा अहिले कोटामा अब यहाँ आयो केपी ओलीको कुरा केपी ओलीले के भने कोटामा उसलाई दिएको छ भनेको छ नि त राष्ट्रपतिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ उसले राष्ट्र स्वतन्त्र पार्टीको हो भन्ने कुरा उहाँले भन्नु पऱ्यो त्यहाँ एक लाइन केपी ओलीले पनि के थप्नु पर्थ्यो भनेदेखि पुरै हेरेँ केपी ओलीको भिडियो पनि विराटनगरमा बोलेको सबै त्यता जसले जसले सोधिरहेको थियो नि त्यहाँ सोध्ने कान्तिपुरको रिपोर्टरले सोधेको एनटिभीको रिपोर्टरले सोधेको अरू सबैको साउनेमा मान्छे नदेखि साउनेमा चिन्छु क्या किन म त्यहाँ बसेर म पनि पत्रकारिता गरेको मान्छे हो नि त अनि त्यो उनीहरूले गरेको क्वेसनहरू पनि गजब गजब राम्रो थियो उनीहरूलाई धन्यवाद तर एउटा क्वेसन चाहिँ त्यहाँनिर भएन क्या अथवा उसले क्वेसन नगरेको भए पनि केपी ओलीले के भन्यो भने यो रवि लामिछाने बाहेक 19 जनालाई देऊ भनेर भनिदिनु पर्थ्यो त्यहाँनिर गृहमन्त्री त्यो चाहिँ फेरि भन्नु ओलीले पनि भन्न सकेन नि त्यो पनि ओलीले भन्न सकेन भने दुइटैको कमजोरी त्यहाँ भयो क्या किन तिनीहरूले रवि लामिछानेलाई मलाई त्यही केटी चाहिन्छ भन्ने यस्तोले गीत गाएको जस्तै मलाई त्यही गृहमन्त्री चाहिन्छ बिरालोको कार्टुन बनाएर म्याउ म्याउ गृहमन्त्री पाऊँ भन्ने पनि हालिसक्यो मान्छेले भनेपछि अब उडायो भन्नु नि त्यही भएर उसले भनेको अब म के अरे म तपाईँ जति भन्नुहोस् आजै भन्नुहोस् भनेको मलाई उडाउनुसम्म उडाएँ किन उसले आफैले हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु मैले पहिले पनि भनेको थिएँ सांसदै नभएको मान्छेलाई मन्त्री बनाउँदा उनले आफैले स्ट्याटस लेखेका छन् त्यही पढ्नुहोस् तपाईँले छ आएको छ नि भाइरल भएको तर उनको आज मौन त आजसम्म राति 12 बजीसम्म मात्रै भनिएको छ उनको भनाइअनुसार म चाहिँ नै त्यस्तो अभिमन्यु होइन भनेर त्यो धम्की जस्तो पनि कुरा हो यसो के हो अभिमन्यु जस्तो भन्यो त दुइटा अर्थ लाग्छ अभिमन्यु जस्तो भन्नु उसले भन्नु आवश्यक थिएन धार्मिक कुरा उसले बोल्नुभन्दा अभिमन्युको त मृत्यु भएको छ मेरो चाहिँ मृत्यु हुँदैन भन्न खोजेको भयो त त्यसो भए त्यो त होइन राजनीतिक रूपमा त उनको मृत्यु भइसक्यो लगभग लगभग आत्तिएको हुन्छ रवि त्यसो अहिले होइन आत्तिएको भन्दा पनि के भन्दा नि आफूमाथि लागेको ब्लेम गलत ढङ्गले मलाई लगाइयो भने प्रमाणित गर्न खोज्दैछन् उनले तर सर्वोच्चले त सही ढङ्गले कारण देखाएर कानुन पल्टाएर उनले राजनीति गएको पनि हो त नागरिक लिनु जानु बाध्य त्यही कुरा उसले जतिखेर पार्टी दर्ता गर्न गए त्यतिखेरै वकिलसँग बुझेर त्यो 2 घन्टा बरु ढिलो गरेर गएको भइहाल्थ्यो नि त्यत्रो सम्मेलन गरेँ यहाँनिर पार्टी घोषणा गर्छु भनेर त्योभन्दा 1 दिन अगाडि पार्टी घोषणा गर्नुभन्दा 1 दिन अगाडि कति कसरत गरेको थियो होला नि त अनि मेरो नागरिकताको चाहिँ के हुन्छ हेरिदिनु हेरिदिनु भनेको भए त वकिलहरूले र तपाईँले यसलाई चाहिँ त्यो अनुसूची 11 भएर यसलाई पुनर्जीवित चाहिँ गर्नु परेछ त्यो गराएर आउनुहोस् त भनेर भनिदिइहाल्थे अनि यत्रो लफडा हुँदै हुन्थ्यो अहिले अहिले गृहमन्त्री अहिले कति सानो हुन्थ्यो अहिले त के भएछ नि
नागरिकता पाए कत्रो ठुलो कुरा भएछ नि रविले नागरिकता पाए भने ठुलो कुरा भएछ हेर यहाँ के अरे अहिले गहिरे नथुखरे धेरै नागरिकता लिइरहेको छ नि यहाँ त तर रविले नागरिकता पायो भने यता ठुलो इस्यु बनाउनु पर्ने कुरा नि उसले चाहिँ नागरिकता लिन गल्ती गरेकै रहेछन् भन्ने कुरा चाहिँ भन्दैन मान्छेले नागरिकताको सवालमा उसले गल्ती गरेकै रहेछन् अमेरिकाको नागरिकता छोडिसकेपछि यहाँको नागरिकतालाई पूर्णता दिने काममा केही आंशिक काम बाँकी रह्यो धेरै पनि होइन फेरि आखिर नागरिकता नम्बर सामान्य कुरा रहेछ सामान्य कुरा त्यो सामान्य कुरा गल्ती गर्दाखेरि गृहमन्त्री गयो भन्दाखेरि मलाई के याद आएको छ योगेश के अरे योगेन्द्र के एकजना यस्तै योगेश प्रसाद यस्तै के नाउँथ्यो कि मलाई अहिले म ठ्याक्कै अन्तरिम कालको गृहमन्त्री हुन्थ्यो एकजना कृष्ण प्रसाद भट्टराई 46 सालको बहुला आइसकेपछि 47 साल जुन अन्तरिम सरकार बन्यो नि त्यो अन्तरिम सरकार गृहमन्त्री एकजना हुनुहुन्थ्यो अहिले मैले नाउँ ठ्याक्कै बिर्सिएँ बुढो मान्छे हुनुहुन्थ्यो उहाँ निर्वाचन भोट हाल्नलाई लाइनमा जानुभयो उहाँको भोटरले नामै रहन्छ क्या गृहमन्त्री भएको मान्छे बालबाला गृहमन्त्री भोट हाल्न तामझामले गए अनि भोटर लिस्टमा नामै रहेछ अनि भोटै हाल्न पाएँ फर्किएँ त्यही कुरा मलाई सम्झना गयो त्यो पनि गृहमन्त्री बिचरा नागरिकता नै के अरे पक्का बनाइसकेन कच्चै नागरिकता रहेछ नागरिकता त हो तर कच्चा थियो पक्का भइसक्यो प्रक्रिया पुरा गरिसकेको थिएन जसले गर्दाखेरि ए के म सिडिओ मेकर हुँ के पुरा गर्यो भने घमण्ड पलायो अथवा उनको वकिलहरू उसलाई राम्रोसँग जानकारी दिएन त्यो त उसलाई थाहा छ मलाई थाहा छैन मसँग भेटघाट भएको छैन तर आज आएर इसासीले म अब बाहिरिन्छु सरकारबाट के उयो गर्छु भन्ने किसिमको एउटा धम्की हो अथवा चाहिँ नि उहाँको यो चाहिँ राजनीतिक जुन यो प्रक्रिया छ पहिलो भनौँ यसरी घटनाक्रम तत्काल भए र ओलीले उहाँलाई बढी चेपेको र प्रचण्डलाई बढी दबाब दिएको कुरा चाहिँ ओलीको राजनीति के हो त्यसपछि होइन ओलीको त ओलीको राजनीति के छ भने 1580 भोट जति भन्ने त्यो सांसद जुन 19 जना छन् तिनीहरूले भोट हाल्दा राष्ट्रपतिमा 1580 भोट आउने त्यो 1580 भोट आफै एमालेकै राष्ट्रपतिको उम्मेदवारलाई आइरहोस् भन्ने चाहना केपिओलाई छ त्यसको लागि उनलाई सपोर्ट गरेर उसले बोलिदिइरहेको छन् एउटा अर्को यिनको सपोर्टमा म बोलिदिइरहँ है रवि लाग्छ विश्व लाग्छ म मेरो तर्क चाहिँ यिनको सपोर्टमा म बोलिदिइरहँ रविको सपोर्टरमा आखिरीमा रवि त त्यो राहदानी केसमा 1 वर्ष 2 वर्ष जेल परिहाल्छन् पक्कै पनि कम्तीमा 1 वर्ष भनेका छन् अनि त्यस पछाडि रवि बाबु तपाईँ आफू जेल पर्नुभयो ठिकै छ अब तपाईँले त्यहाँनिर चाहिँ हाम्रो शङ्कर पोखरेललाई त्यहाँ उठाउनु खोजेको चितवन 2 सपोर्ट गर्नु पऱ्यो भन्दाखेरि हुन्छ हजुर भनिहाल्छन् किन उसले त अब आफूले पाउने भएन होइन अनि अर्कालाई दिने भए अब त्यसो भएपछि शङ्कर पोखरेल त्यहाँ उठाउने डिजाइन हो कि अथवा राष्ट्रपतिको भोट पाउने डिजाइन हो कि अथवा यो प्रचण्डलाई अप्ठ्यारो पारेर प्रचण्डले काङ्ग्रेससँग साँडगाँड गर्न खोज्दैछ प्रचण्डलाई छिटो धाराशाही गर्नको लागि केपी ओली पनि तयार भएर ब्याकग्राउन्ड बनाउँदैछन् कि यस्ता कुराहरूले गर्दाखेरि उसले यहाँ हेर्नुहोस् फेरि कस्तो गजब छ कि त केपी ओलीले उसको प्रशंसा गर्दैछन् रवि लामिछानेको कि त ईश्वर पोखरेलले गर्दै एकदम के अरे शङ्कर पोखरेल गर्दैछन् होइन यी दुइटाले गर्नु मतलब के छ भने त्यहाँ दालमै कुछ काला है भनेर देखियो तर त्यही पनि जति जसले जसोकै गरे पनि यदि रवि लामिछानेले म सांसद नभएसम्म मन्त्री पद खान्न भनेर कसम खाइदियो भने आज उनको हाइट फेरि शेरबजार बढिहाल्छ म फेरि मैले दोहोऱ्याउँछु अझै पनि म सांसद नभएसम्म मन्त्री पद खान्न भनेर एक वाक्य यिनले स्ट्याटस लेखिदिएको यति लेख्नु मतलब अहिले नयाँ तरङ्ग तर उनको भनेर अझै पनि यो यहाँ हल्ला के छ भने मन्त्री अथवा सरकारबाट बाहिरिने तर समर्थन चाहिँ जारी राख्ने भन्ने किसिमको कुरा आकलन मात्रै छ यो भयो हुँदाखेरिको पक्षमा आफूले आफ्नो आफ्नै कारणले आफैले नागरिकतालाई दुरुस्त नबनाएकोले गृहमन्त्री उनको गयो सांसद पद गयो भन्नेमा 19 जना अरू सांसदहरू त्यसको जवाबदेही किन हुने 3-4 जनाले त मन्त्री पद पाएका छन् नि त्यहाँ 2-3 जना मजाले पाएका छन् अनि तिनीहरू किन त्यहाँबाट निक्लिनु पर्ने उनीहरूलाई काम गर्ने अवसर दिनु परेन त्यसले गर्दाखेरि आफ्नो म के उसको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको रवि लामिछानेको प्राइभेट कम्पनी हो त सभापति हो नि त अनि उसले पाएन भने सबै छोड्ने होइन नि त उसले त मैले भनिसकेँ अघि नै कि एक झट्का के गर्नु पऱ्यो भने उसले म सांसद नभएसम्म मन्त्री खान्न कसम खानु पऱ्यो त्यहाँ र हाम्रो 19 जनामध्ये यसलाई गृहमन्त्री बनाऊ भने त्यहाँ पार्टीले निर्णय गर्नु पऱ्यो अनि दिनु पऱ्यो त्यो गरेर हिम्मत हुनु पऱ्यो त्यो गर्नु अहिले आजको बैठकले सरकार छोडेर हुतिहार नहुनुहोस् हो र हो सरकार छोडेर हुतिहार नहुनुहोस् तपाईँले पार्टी अध्यक्ष हुनुहुन्छ पार्टीको सभापति हुनुहुन्छ पार्टी सभापति रवि लामिछानेज्यू सांसद नभएसम्म मन्त्रीमा ऊ मात्रै होइन राष्ट्र स्वतन्त्र पार्टी आफू सांसद नभएको व्यक्तिलाई मन्त्रीमा सिफारिस नगर्ने नीति लिँदछ पार्टीले भन्छ पार्टीको नीति
पार्टीले आज एउटा नयाँ नीति लिएको छ, म सांसद नभएको मान्छेलाई मन्त्री नबनाउने नीति लिएकोले अहिले रवि ल्याबिछानेजी सांसद नहुनुभएकोले तत्कालको लागि हाम्रो कोटामा रहेको गृहमन्त्रीको पद हाम्रो पार्टीकै फल्नालाई सांसद फल्नालाई अथवा त्यो वकिल एकजना के छन् बहिनी काठमाडौँ दुईको तपाईँ सोभिता गौतम अथवा अर्को के झाजी भन्ने छ नदेखि अनिल झा अनिल झा राकेश होइन के झाज के एकजना झा हुनुहुन्छ अनि उहाँ झाजीलाई अथवा अर्को बाँकी हुन्छ त्यहाँ मैले सबैको नाउँ याद छैन मलाई कसैलाई यसलाई यो मन्त्रालय दिनु भनेर हाम्रो पार्टीले निर्णय गरेको छ भनेर दिने बित्तिकै त्यस पछाडि केपी ओलीले पनि दबाब दिन्छन् अरू राप्रपाले पनि दबाब दिन्छ अरू सहयोग गर्ने पार्टीले पनि दबाब दिन्छन् र उनीहरूले त्यो पद पाउन सक्छन् हामी पनि दबाब दिन्छौँ तर जबसम्म उनीहरूले यो नीति पास गर्दैनन् तबसम्म जुन गोरु आए पनि कानै चिरेको भनेको जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी पनि सांसद नभए पनि मन्त्री पड्काउनु पर्ने हेर त अन्त भर्खर संसद पद चट भएको मैले नि फेरि भने फेरि हेर्नुहोस् एक महिनाभित्र रवि लामिछानेको सांसद पद चैत भनिदिएको के अरे मन्त्री पद चैत भनिदिएको थिएँ कि नि मैले सांसद चैत गएँ होइन भन्नुहोस् अब यसले गर्दा के देखिन्छ भनेदेखि अब मैले के देखेँ मैले तपाईँलाई फेरि भनेको छु एउटा नयाँ कुरा मैले भन्ने गरेछु अदालतले छिटो न्याय दिने प्रक्रिया अगाडि बढायो भने र कसैले राहदानीको विरुद्धमा उनलाई मुद्दा दर्ता गरिदियो भने छ महिनाभित्रमा उनी कम्तीमा एक वर्ष भए पनि जेल पर्छन् यी कुराहरू त आइ नै राखेका छन् तर यो सँगसँगै राष्ट्रसभामा पनि अब दुई फ्याक होला जस्तो उहाँ चाहिँ सरकारको कुरामा जाने अरूले चाहिँ पार्टी निर्माणमा चाहिँ अघि बढौँ यो बालुवाटार र ब्यालकोट धाइरह नै छौँ भन्दाखेरि भनेर अहिले चाहिँ नै सिधा कुरा आफैसँग प्रश्नबाट भाग्न मिल्छ र भन्ने किसिमका कुरा उनकै पार्टीका नेताहरूले भन्न थालिसके गणेश कार्कीले यो हिसाबमा पार्टी फुट्ने सम्भावना सुरुमै देखिने सम्भावना पनि देखियो नि है अहिले पार्टी फुट्ने कुरा त मैले के देखेको छु भनेदेखि लोभीपापी गएको भए पार्टी फुट्छ लोभीपापीको सङ्ख्या कम छ भने पार्टी फुट्दैन अहिलेको विधानअनुसार के भने पार्टीको र संसदीय दलको दुइटैबाट 40% पार्टी फुटाउनुपर्छ अनि त्यो एमाले पार्टी फुटाउन कसरत गर्दैछ भने ताराबरालले अस्ति भनेकै हो 12 सांसद लान आँटेको छ एमाले भन्दै थिए पार्टी फुटाएर अब त्यो कुरा कतिको सत्य हो ताराबरालजीलाई सोध्नुहोस् तपाईँहरूले होइन तर मैले देखेको के छ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीमा यदि अझै पनि आइएम द स्टेट भनेर रवि लामिछानेले व्यवहार गर्छन् र यो पार्टीलाई मलाई गृहमन्त्री नै चाहिन्छ भनेर उसले धेरै ढिप्पी गरेर मलाई त्यही केटी चाहिन्छ भन्ने खाले गीत गाउँदै हिँड्यो भने त्यो 19 मान्छेको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा 15 लाख उनीहरूको भोटको इज्जत छैन मजाले छ जनताको त्यही त इज्जत छ नि त 3 करोड नेपाली जनताको इज्जतलाई यिनले खाल्टोमा हाल्न खोजे किनभनेदेखि विदेशीले हामीलाई गएर के भन्दैला कहिले काहीँ लगाएर विदेशीले के भन्दैला भनेदेखि विदेश गयो हामी भारतीयले भन्दैला भुटानीले भन्दैला बङ्गलादेशीले भन्दैला अमेरिकनले भन्दैला नि अस्ट्रेलियनले भन्दैला के भन्दैला ए तपाईँ नेपालको दुईवटा राजधानी लिएर यताउता गर्ने मान्छे गृहमन्त्री हुने तपाईँ देश होइन भनिदियो भने के भन्नु हजुर भन्ने छ निहुरी नै हामी चिर निहुरी भने दुईवटा राजधानी प्रयोग गरेर अरू नागरिकतामा के छ भन्दिनँ किनभनेदेखि नागरिकतामा सानो प्रक्रिया मात्रै पुरा नभएको तर दुईवटा डबल अमेरिका पनि राजधानी नेपाल पनि राजधानी लिएर 2 वर्ष जुन यिनले रजाइँ गरे अथवा नेपालको कानुनलाई धोती लगाइदिए विश्वले हेर्न देख्यो भने जसले कानुन मान्दैन जसले दुईवटा राजधानी लिएर रजाइँ गर्छ त्यही गृहमन्त्री भएको देश तिम्रो देश नेपाल होइन भने मैले के भन्ने हो हजुर भन्ने त्यो त अब अनि भने चाहिँ के हो 3 करोड नेपालीको र सिङ्गो नेपाली जनताको होइन अथवा सिङ्गो देश नेपालको शिर निहुराउने काम कसले गरे त भन्दाखेरि रवि लामिछाने गरेछ रवि लामिछानेले आम माफी मागेर कहिले कहाँ के हुन्छ चाहेर गरेको हुँदैन यो कुरा मान्छेले भ्रष्टार गरेको होइन त यिनले भन्छ त्यो पनि भ्रष्टारी हो है भ्रष्टारको परिभाषाभित्र त्यो पनि पर्छ त्यसले यिनले मैले नजानेर अज्ञानतावश मैले यो गरेँ यसमा म आम रूपमा माफी चाहन्छु र कानुनले भनेअनुसार मैले नागरिकता त लिएँ र कसैले कानुनी प्रक्रिया पुरा गरेर मलाई ममाथि मुद्दा हालेर राजधानी केसमा मैले जे सजाय नेपालको कानुनसँग भोग्नुपर्नेछ त्यो भोग्नलाई बढीमा 3 वर्ष त हो नि कैद सजाय भनेको कम्तीमा 1 वर्षदेखि त्यति त्यो 1 वर्षदेखि 3 वर्षमा न्यायालयले भन्ने आधारमा म गएर जेल भुक्तान गरेर बस्न पनि तयार छु
तर म राजनीति छोड्दिन तपाईहरुको हितको लागि एकदिन आउँछु फर्केर भन्दिनु भयो भने अनि त स्वीकार गरेको भयो नि त ल आउनुस् कति कति भने कहिले गाँदि के हुन्छ अदालतले गुड एउटा एक एक किसिमको सकारात्मक निर्णय पनि गर्दिन सक्छ जेल नहाल्न पनि सक्ला अथवा नि हरि बा के रे रवि बाबु यत्रो 15 लाख मान्छेको समर्थन पाएको व्यक्ति यसलाई चाहिँ 3 वर्ष नगरौँ जेल सजाय एक वर्ष मात्रै गर्नु भने पनि सहमति हुन सक्छ एक वर्ष मात्रै गर्न सक्छन् अथवा अहिले यो विशेष परिस्थिति यताउता गरेर अबदेखि यस्तो नगर्ने गरी भनेर कुनै एउटा नयाँ बाटो पनि निकालिदिन सक्छन् हैन अब त्यो त अदालतले गर्ने कुरा मैले गर्ने कुरा होइन तर अब यो यो तर उले सजाय गल्ती गरेका छन् भने यदि राजनीति गर्ने भविष्यमा प्रधानमन्त्री हुन मन छ भने आफूले गल्ती गरेको कुरालाई राजनीतिको कुरालाई फेरि अब नागरिकता कुरा सकिसक्यो त्यसले एकादेश एउटा कथा भइसक्यो नागरिकताको त्यो हामी नउठाउन चाहन्न म अब त तर राजनीति केसमा मैले यो कानुनमा यो रहेछ मलाई यो अज्ञानता भयो मेरो वकिलहरूले यसको जानकारी दिएन मैले आफैले अहिले अध्ययन गरेँ यहाँ यहाँ म यसरी फस्ने रहेछु मैले यो गरेकै हुँ मैले राहदानी पनि बुझाइसकेँ त्यसले गर्दा यसमा भएको माफ नागरिकहरूको तर्फबाट मलाई माफ दिनुहोस् है भनेर भन्यो भने त्यस पछाडि हामी पनि ए एकपटक त माफ दिनैपर्छ गल्ती त गर्छ मान्छेले दोहोऱ्याएर माफ दिँदा दिँदा दोहोऱ्याए दोहोऱ्याए त्यही गल्ती गऱ्यो भने पो उ त नियतै हो भन्ने त अब त्यसो गरेर उसलाई एकपटक गल्ती गरेको सुध्रिन चाहन्छ भने त्यसलाई सुध्रिने अवसर दिनुपर्छ तर सुध्रिन अवसर दिँदा दिँदा पनि त्यही फेरि दोहोऱ्याएर गल्ती गऱ्यो भने त्यो नियत हो भनेर हामी त्यसलाई छुट दिँदैन हो यी कुरा हुँदाहुँदै राजसपा भनौँ सरकारबाट बाहिरियो भने नेपालको राजनीतिमा यो सरकारमा कतिको असर गर्छ नेपाली काङ्ग्रेसका कुरा एमाले कुरा प्रचण्ड प्रधानमन्त्री 138 सिट चाहिने हो अङ्क गोटी त्यही हिसाबले केही गर्दैन नैतिकताको हिसाबले धेरै गर्छ के गर्छ नैतिकता हिसाबले के गर्छ कुनै पार्टीले समर्थन फिर्ता लियो भने प्रधानमन्त्रीले नैतिकताको आधारमा विश्वासको मत मेरो छ कि छैन भनेर संसदमा पुष्ट गर्नुपर्छ भन्ने हुन्छ त्यतिखेर उसले पाण्डले गठबन्धन जुन पुरानो छ त्यसको चाहिँ 138 पुगेको छैन 136 मात्रै छ अनि अब दुई भोट यताउता हुँदाखेरि के ठेकान भरे जसपा अथवा नागरिक उन्मुक्ति पार्टी नागरिक उन्मुक्ति पार्टीको पनि एकजना सांसद आज पक्राउ परिसक्यो परिसक्यो होइन त्यो त ऊ त पक्राउ परे किन सानो पार्टीको पनि पक्राउ परे एमालेको सांसद पक्राउ पर्दैनन् होइन त हेर्नु नि तपाईँले अब तपाईँले हेर्नु त गृहमन्त्री प्रचण्ड हुने बित्तिकै एउटा सांसद त पक्राउ पऱ्यो त परिस कानुन त उसले माने त तर रविले के गरेको थिए बचाऊ अब यो लाग्यो नि त के लक्ष्मी महतोलाई त्यसले गर्दाखेरि अब रविको प्रशंसा गर्नु भनेको म रवि त अब टिना हिरो जस्तो लाग्नु थाल्यो मलाई हामी तराईतिर हुन्छ क्या टिना हिरो भन्छन् मान्छेले एकदम हिरो पनि देखाउँछ हुन चाहिँ गुणसुड केही हुँदैन क्या त्यो गर्ने गुणहरू त्यस्तै यसको चाहिँ त्यो भोग्रो सुकेर कराएको भरमा पत्रकारितामै चाहिँ उपयुक्त रहेछन् भन्ने त मलाई लाग्यो तर यो राजनीतिमा यिनी उपयुक्त मान्छे होइन रहेछन् हुलले एकपल्ट कहिले सिल्भरको भाँडामा राखेको दुध कहिले काहीँ तताउँदाखेरि उम्लिन्छ नि धेरै भात सबै पोखिन्छ नि त त्यस्तै यिनी पनि सिल्भरमा राखेको सिल्भरको भाँडामा राखेको दुध बराबर भए भात्ते उम्लिए पोखिए त्यही पनि आज जुन स्टाटस छ म अभिमन्यु होइन भनेपछि ठिकै छ अभिमन्यु होइन भनेदेखि अभिमन्यु चाहिँ किन एक्लै गएका थिएँ त्यही भएर उनी मरे म एक्लै छुइनँ मसँग 15 लाख छन् भन्ने आशाले त ठिक छ फेरि त्यसलाई म प्रशंसा गर्छु किन हो उनी एक्लै छैनन् उनको पछाडि त 15 लाख भोट छ नि त तर 15 लाखमा दिएको त अहिले उसले पाएको 50,000 कति भोट त कति जति भोट पाएको थिएँ त्यो भोट त दुरुपयोग भयो नागरिकताको ऊ भएर त्यति मात्रै होइन तपाईँले हेर्नुभयो भने सोसियल मिडियामा पहिले उनको प्रशंसा सबैले गर्थे हामी स्वयं केही गल्ती कमजोरलाई उठाएर गरौँ एप्रिसिएटिभ इन्क्वायरी अन्तर्गत सकारात्मक कुरालाई उनको प्रशंसा गर्नुपर्छ तपाईँकै मिडियामा उनको चुनावको बेलामा होइन उसलाई जिताउनुपर्छ ऊ आउनुपर्छ यस्तो मान्छे आउनुपर्छ नो नट एगेन लागू हुनुपर्छ भनेको जसको विरुद्धमा उसले के अरे उम्मेदवारी दिएको भने त्यही मान्छेलाई प्रधानमन्त्री स्वीकार गरे अब त्यसैलाई गुरु स्वीकार गरे केपी ओली अब यसले गर्दा के देख्यो भनेदेखि यदि राप्रपा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गठबन्धनलाई सहयोग नगरिदिएको भए त सरकार बन्ने थिएन अर्को यतिखेरसम्म फेरि मध्यावधि घोषणा भइसक्यो त्यो ती दुईवटा पार्टी जनमत पार्टी अथवा 5-3-4 पार्टी छ नि नयाँ नयाँ पार्टीहरू यी सब पार्टीले भोट नदिएर न्युट्रल मात्रै बसिदिएको भए पनि अहिले मध्यावधिको घोषणा आइसकेको थियो त्यसमा 15 लाख थियो अहिले 30 लाख भोट आउँथ्यो होइन त ओलीले प्रचण्डलाई नै काउन्टर गरेर भने कि विराटनगरमा राजसपालाई दिइने भनिएको सम्झौता हो दायाँ बायाँ होइन त्यहाँबाट रविलाई नै पठाउँछ भने अरूलाई केको टाएको दुखाइ उहाँलाई पुरा पाठ किन चाहियो यसोमा भनिसके नि एउटा कुरा प्रचण्डले पुरा पाठ सुन्न मागेका थिए रविलाई नै पठाउँछ भनेर अरूलाई टाउको दुखाइ किन भन्ने कुरा गर्नुहुन्छ भनेदेखि यो चाहिँ प्रचण्ड केपी ओलीको डन प्रवृत्ति हो कसरी डन हुन्छ उनको राजधानी केसमा फस्छन् भने त 90% मान्छेले भन् उनीहरूको पार्टीको मान्छेले भनिरहेछन्
राजधानी केसमा ऊ फस्छ गृहमन्त्री हुँदाहुँदै फेरि राजधानी कसैले मुद्दा हालेर उनलाई जेल हाल्नु पऱ्यो भने अनि कसको नाक कट्छ प्रधानमन्त्रीको कट्छ नाक थाहा पाए फेरि त्यसलाई के बनाएको भन्दैनन् झन् बेजत हुँदैन त्यही भएर रवि लाइबिन ह्यान्ड बनाउनै हुँदैन भन्ने कुरा सहमत हुनु पऱ्यो नि केपी ओली केपी ओली के चाहन्छन् भनेदेखि एकपटक अझै यसलाई गृहमन्त्री बनाएर अझै एक झापड लगाउ एक झापड त हान्न लगाए एकपल्ट गृहमन्त्री बनाएर नागरिकताको केसमा एक झापड हान्न लगाए अनि दुईतिर एकतिर प्रचण्डले गाला हाले अर्कोतिर केपी ओलीले हारे जस्तो भयो अब फेरि यसलाई गृहमन्त्री बनाएर राजधानी केसमा फेरि जेल हालेर फेरि झापड हाल्न खोज्दैछन् त्यही भएर उसले उकासेको कुरा बुझ्दैन मलाई मलाई फुलाइरहेको छ मलाई फकाइ के अरे मलाई फुर्काइरहेको छन् भन्ने कुरा रविले बुझेका छैनन् हामीले त बुझेका छौँ त्यही भएर हामी भन्छौँ रविजी तपाईँ आजको बैठकको निर्णय हजुर जुन बैठक छ तपाईँहरूले तपाईँहरूको बैठकको निर्णय हामी के चाहन्छौँ भनेदेखि रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी सांसदविहीन मान्छेहरूलाई कहिले पनि मन्त्री बनाउने छैन भन्ने कुराको डिसिजन आजको बैठकले होस् जसमा रवि लामिछाने स्वयं पर्छन् हो पर्छ नि त्यही भएपछि मैले भने त गणेशमान सिंहले कहिले मन्त्री पा लिएनन् तर गणेशमान सिंहलाई हामी श्रद्धा गर्छौँ नि त यो निर्णय गऱ्यो भने हामी फेरि रवि लामिछाने श्रद्धा गर्न थाल्छौँ अनि बल्ल म अभिमन्यु होइन भन्ने कुरा पनि प्रमाणित हुन्छ यो निर्णय गर्न सक्छ नि हिम्मत गरेर तर गर्नुपर्ने बेला यो हो गर्नुपर्ने बेला यो हो सांसदै नभएको मान्छेलाई जसरी तपाईँले शेरबहादुर देउबाले अस्ति परमादेशको सरकारको प्रधानमन्त्री हुँदाखेरि म उप प्रधानमन्त्री बनाउँदिनँ भने नबनाएको जित्तिकै छाडेँ त नारायण काजी श्रेष्ठलाई पनि बनाउनुपर्छ उप प्रधानमन्त्री भएको अनि उप प्रधानमन्त्री त्यही भएर गर्न जानु पाएनन् सुजाता कोइरालालाई कुदेर जान खोजिन् उप प्रधानमन्त्री दिन मिल्दैन भनेपछि गएन किन त म दिन त्यो चाहिँ म दिन्न भनेपछि सक्यो धेरै सिनियरहरू जानु पाएनन् जो उप प्रधानमन्त्री भइसकेका छन् त्यस्तैले पनि अब प्रचण्डले पनि एउटा ब्रान्ड बनाएर राख्नु पऱ्यो नि त सांसद नभएको मान्छेलाई म मन्त्री बनाउँदिनँ भन्ने यसले कसम खाए त्यही भएर यसले तिमीलाई दिँदैन भने तिमीहरू अब मैले लिन्छु भने तिमीहरूले निर्णय गरेर त्यही भएर के भन्छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा हो कसलाई पठाउने भन्ने कुरा केपी ओलीले भन्नु भएन गार्जन हो 20 भाइमध्ये सांसद नभएकोलाई नपठाऊ राजधानी केस पनि छ बाबु न धेरै नकडाऊ भनेर धेरै घुर्की नदेखाऊ तिमीहरूको अरू कसैलाई पठाऊ न म मिलाइदिइहाल्छु नि भन्ने कुरामा जानुपर्नेमा त्यो उसको कुरा हो भनेर कुरा गर्नु चाहिँ गार्जनसिप भएन केपी ओली अब यो राजसपाको यो मानव सरकार बाहिरिने अवस्था आउँदाखेरि अझै पनि काङ्ग्रेसकै सरकार आउने सम्भावना यो खेल पो भइरहेको हो कि भन्ने कुरा केपी ओलीको यो भनाइ राजसपाको यो एक्टिभिटिजले गर्दा मान्छे त्यो पनि आकलन भइरहेको छ क्या के उतार चढाव राजनीतिको हिसाबमा यस्ता कुरा पनि हुनसक्छ अब अहिले सरकार त किनभने तपाईँले हेर्नुभयो भने दुई तिहाई हुने सरकार त 5 वर्ष टिकेन लगभग लौदिएको थियो अनि अहिले त किन कसैको पनि बहुमत छैन कसैको पनि बहुमत नभएको बेलामा विश्वासको मत दिनेहरूमध्येमा 138 नपुग्ने गरी 138 पनि घट्ने गरी विश्वास मत फिर्ता भयो भने चाहिँ उसले विश्वास मत लिनलाई भोटिङमा जानैपर्छ प्रधानमन्त्री अनि त्यतिखेर अगाडि पनि टुट्न सक्छ तर मैले के देखेको छु भने अहिले यो जाने बित्तिकै कहिलेकाहीँ के हुन्छ भने नि सानो ठेस लाग्नु र दुर्घटना हुनु फरक हुन्छ नि त यसले 20 सांसदले सत्ता छोड्यो भने ठेस चाहिँ लाग्छ प्रधानमन्त्रीलाई तर दुर्घटना चाहिँ हुँदैन दुर्घटना कतिखेर हुन्छ भनेदेखि यो 13 गते जुन नोमिनेसन छ नि राष्ट्रपति त्यतिखेर एमालेको राष्ट्रपतिको उम्मेदवारको प्रस्तावक अथवा समर्थक माओवादी भइदिएन भने चाहिँ अनि त्यहाँ दुर्घटना हुने सम्भावना हुन्छ भन्नाले राष्ट्रपतिको उम्मेद्वार जसले एमाले उठाउँछ नि त्यसमा एमालेलाई दिन्छु भनेर प्रतिबद्धता गरेको छ भन्छन् माओवादीले होइन त्यो अन्त त्यहाँ प्रस्तावक अथवा समर्थकमा त ऊ बसिदिनु पऱ्यो नि त एक ठाउँमा त प्रस्तावक समर्थकमा बसिदियो भने त्यो सरकार कन्टिन्यू गयो बसेन भनेदेखि एमाले पनि के गर्छ राष्ट्र स्वतन्त्र पार्टी एमाले अथवा राष्ट्र राप्रपा यस्ता मिलेर त्यो सरकारको विरुद्धमा जान्छन् तिनीहरू अथवा सरकारबाट बाहिर जान सक्छन् यो स्थिति मैले त के देखेको छु भने राप्रपाले कतै न्युज खोजेर 1 गतेदेखि नै सरकारबाट बाहिर सक्छ अथवा यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि यस्तै न्युज खोज्दाखेरि कतिबाट केही निर्देशन प्राप्त भयो भने सुरुमा यसरी यो पनि बाहिर निस्किन्छ राप्रपा त हिजो संसद देखिहाल्यो नि अब धवल संसदले भने त संविधानसँग सम्बन्धित कुरा जे जस्तो भए पनि हामी राजतन्त्र फर्काउने अभियानका मान्छे हौँ पार्टी हौँ यस्तो किसिमको पनि त छ नि त त्यही त त्यही भएर कि त उहाँले यो भन्नु जायज त प्रचण्ड भनेर राजा भनेको राजै हो शान छ भने पनि भनेकै भनेको भित्रभित्र कुरा मिलाउनु पऱ्यो संसदमा त्यस्तो कुरा आवाज उठाउनु लाग्छ संसदबाट पास गराउनु पऱ्यो अथवा राष्ट्रिय सहमतिको राष्ट्रपति भनेको यसपालि ज्ञानेन्द्र शाह नै हो भनेर जान्नु पऱ्यो प्रचण्डहरू राजनीतिहरू यसमा एक सबै कुरा हेर्दा के थियो भने राजनीति त्यहाँ बोल्ने एउटा कुरा हुन्छ गर्ने एउटा कुरा हुन्छ
प्रचण्ड साँच्चीकै पिजडाका प्रधानमन्त्री हुन् कि पिजडाबाट निक्लिन चाहन्छन्। तर राष्ट्र प्रचण्ड यस्तो किसिमको देखियो अहिले पनि भने ओलीसँग भएको सम्झौता त त्याग्दैछन् नि त। जस्तै राष्ट्रपतिमा त उनले राष्ट्रिय सहमति भनिसके, ओलीले ओलीको मान्छे हुनुपर्नेमा उनले राष्ट्रिय सहमति भनेपछि भनिसके, प्रचण्डको के हो त्यो? प्रचण्डले चाहेको हुन् मलाई मा के अरे काङ्ग्रेसले सपोर्ट गरिहाल्यो, पाण्डले गठबन्धन पुरानो त्यही ठिक थियो, बिस्तारै बिस्तारै मैले कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लगो भन्ने प्रवृत्तिको मैले भा तिमीहरू हट्नुहोस् भन्नुभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र एमाले आफै हटेर जाओस्, यो तिनटै पार्टी हटे पनि मेरो बहुमत छ भन्ने मूल्याङ्कन गरिसकेपछि यो तिनवटा पार्टीलाई भ्यालु दिन छोडेका हुन् प्रचण्डले गणितीय हिसाबले हेर्दाखेरि। त्यही भएर प्रचण्डले कुचोले बढार्नु पर्ने एमाले अथवा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा राप्रपा तिनटै हावाले उडाएर लाने सम्भावना देखिएको छ। एउटा हावा त नागरिकता काण्ड भइहाल्यो होइन, त्यही नागरिकता का अर्को हावा राष्ट्रपतिको चुनावको बेलाको हावा हुन्छ होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टीले त भोट हाल्ला एमालेलाई भने ग्यारेन्टी छ, तर राप्रपाले राष्ट्रपति हाम्रो सिद्धान्त अनुसार होइन राजा नै हुनुपर्छ भन्ने भएकोले हामी भोट हाल्दैनौँ, भोट बहिष्कार गर्छु भन्यो भने फेरि एमाले रिजाउँछ नि त। उनीहरू भोट बहिष्कार गर्नु पनि सक्छ नि त राप्रपाले, कि त हाम्रो पशुपति समाचार जवारालाई राष्ट्रपति देऊ के हो भने हामी राष्ट्रपतिको चुनावै बहिष्कार गर्छ, किन हामीलाई राजा चाहिएको छ, जसले राजा चाहिएको छ त्यसलाई त यसलाई आन्दोलनको रूपमा प्रयोग गर्छ नि त। राष्ट्रपतिको चुनाव उसले बहिष्कार गरिदिन सक्छ, राष्ट्रपतिको चुनावको डेट लम्बिन सक्छ हेर्नुहोस् यहाँनिर हो र राष्ट्रपति चुनावै नहुनसक्छ हेर्नुहोस्। चुनाव लम्बियो भने कसलाई फाइदा छ? एमालेलाई फाइदा छ, किन आफ्नै मान्छेसँग छ राष्ट्रपति, अनि भने उनीहरू त चुनाव लम्बाउनै चाहन्छन्। अलिक राजशक्ति पनि के भन्छ, चुनाव लम्बिँदै लम्बिँदै चुनाव नहोस् एकचोटि राजा आएर बस्न पाइयोस् भन्नेमा छन्। भनेपछि कतै यो फागुन भने गडाङ गुडुङ जुन छ नि आन्दोलनको कुराहरू, धर्मयुद्ध जुन भन्दैछ त्यो धर्मयुद्धले राष्ट्रपतिको निर्वाचनलाई फागुन 25 गते हुन नदिएर त्यसलाई अगाडि बढाएर लास्टमा राजालाई नै कुनै न कुनै रूपमा राष्ट्रपतिकै रूपमा भए पनि अथवा संविधानमा चेन्ज गरेर आन्दोलनको माध्यमबाट मासको माध्यम के अरे हुलको राजनीतिबाट राजालाई स्थापित गराउने षड्यन्त्र पनि हुनसक्छ। मान्छेले गाई गुई भन्नुहोस् मिडियामा आइरहेछ। त्यसले गर्दा म के देखिरहेको छु भनेदेखि फेरि राजा र केपी ओली केमिस्ट्री मिलेको भन्ने सन्देशहरू आइरहेछ। अहिले राजाकै कुरा गर्दाखेरि आज त माघ 19 परेछ डाक्टर साहब, राजा ज्ञानेन्द्रले तत्कालीन प्रधानमन्त्री देउबालाई असक्षम घोषणा गरेको दिन, यो देउबा वास्तवमा असक्षम घोषणा गर्नुपर्ने मान्छे हुन् त अहिलेसम्मको राजनीति हेर्दा, तत्कालको राजनीति हेर्दाखेरि पनि त्यो यसो हेर्नु क्या, देउबा जो 5-5 पल्ट प्रधानमन्त्री भइसक्यो त्यो असक्षम, कि जो थोरै अवधिको राजा भएर 2 पटक भएर असक्षम भइसक्यो, एकपल्ट सानो पनि थोरै राजा भएको थिएँ, दोस्रोपल्ट राजा भयो थोरै अवधिको लागि भयो होइन, अनि अब ऊ असक्षम कि 5 पल्ट प्रधानमन्त्री हुने असक्षम? हिसाब गर्दा त जो थोरथोरै अवधि मात्रै राजा हुन्छ त्यो पनि भाग्यले पाएको, कसैको हत्या भएर कसैले क्रान्ति गरेको कारणले भएको हो नि त। पुस्तो नै अधिकार अडन्छ भन्दा नि क्रान्ति गरे राजा बाउ के अरे बुवाले अनि छोराले नातिले पायो होइन, क्रान्ति गर्दाखेरि पायो त्यो पनि के अरे त्यसलाई के अरे विश्वले मान्यता दिएन, दोस्रो पटक पनि भारतले मान्यता नदिएर उनको चाहिँ गोपी क्याच भएको भने अन्तर्राष्ट्रिय सम्बन्ध त रहन्छ नि त। तर 5 पटक प्रधानमन्त्री भइसकेको शेरबहादुर देउपा असक्षम भनेर जुन घोषणा गरे त्यही घोषणाको कारणले पछि सोचिएको भनेर फेरि आए, हुँदाहुँदै राजा आफै छोड्नुपर्ने स्थिति भयो। अहिलेसम्म राजा मलाई ल्याइदियोस् ल्याइदियोस् भन्ने चाहना गरे, यो गर्दाखेरि यो त्यो राजाको त्यो कदम गलत थियो। राजाले त्यो कदम गलत किन थियो भनेदेखि राजाले के गर्नु पर्थ्यो भनेदेखि राजनीतिक पार्टीहरूकै एउटा गोलमेज सम्मेलन गरिदिएर ल तपाईँहरू भन्नुहोस् कसलाई प्रधानमन्त्री बनाउनु तर यो अनुसार जानुपर्छ भनिदिएको कति बेस्ट हुन्थ्यो। कहाँ तुलसीगिरी ल्याएर कहाँ उता अर्को ल्याएर राखेर उपाध्यक्ष राखेर बर्बाद गरेका थिए यिनले हेर्नुहोस्। अब त्यसपछि राजा ज्ञानेन्द्रले यदि कोइराला परिवारकै कसैलाई प्रधानमन्त्री बनाएर अघि बढेको भए अथवा अर्को कुनै व्यक्तिलाई प्रधानमन्त्री बनाएर अघि बढेको भए राजा ज्ञानेन्द्र असफल हुने थिएनन्। राजा ज्ञानेन्द्रले समयको परिवर्तन सँगसँगै आफ्नो स्ट्राटेजी पनि परिवर्तन गरेर गएको भए राजा ज्ञानेन्द्र असफल हुने थिएनन्। तर अब अहिले समयको परिवर्तनअनुसार यिनी जान खोजिरहेका छन्, त्यही भएर पनि राज संस्था आउन सक्छ कि भनेर राज संस्था आउन सक्ने 101 कारण भन्ने पुस्तक त मैले लेखेँ 76 सालमा, 3 वर्षै भइसक्यो लेखेको। अनि यो कारणले गर्दा के भने
जब जति जति गणतन्त्र गनाउँछ त्यति त्यति राक्षसता आउने सम्भावना बढी हुन्छ भनेको तर यहाँ गणतन्त्र जोगाउनलाई पाँचवटा पूर्व प्रधानमन्त्रीले एउटा संयुक्त विज्ञप्ति निकालेर एउटा खड्को त टारे अब अहिले पनि यो सरकार ढालेर फेरि पाँचदलीय गठबन्धन राष्ट्रपति चुनाव सम्ममा नआयो भने फेरि पनि राक्षसता आउन सक्ने सम्भावना हुन्छ किनभनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा एमालेको एउटा ग्रुप राजसंस्थालाई फेरि पुनर्स्थापना गर्न अथवा हिन्दू धर्म ल्याउन चाहन्छ हिन्दू धर्म ल्याउन चाहने भनेको यो अहिले पुरानो पाँचदलीय गठबन्धन मात्रै हो त्यो पनि त्यसभित्र पनि केही मान्छेहरू त हिन्दू धर्म ल्याउनुपर्छ भनिरहेका छन् तर सङ्गठनिक रूपमा उनीहरू चाहिँ फेरि हिन्दू धर्म ल्याउने पक्षमा छैनन् त्यसले गर्दाखेरि जसलाई हिन्दू धर्म चाहिएको छैन नेपालमा त्यसलाई त्यसले पाँचदलीय गठबन्धनलाई बिउतान खोज्छ जसलाई राजतन्त्र चाहिएको छैन देशमा त्यसले पाँचदलीय गठबन्धनलाई बिउतान खोज्छ होइन भनेदेखि जसलाई त्यो कुराहरू चाहिएको छ र 47 सालको संविधान पुनस्थापना होस् भन्ने चाहिने मार्काका मान्छेहरूले अहिलेको यो सरकारलाई टेवा दिँदै दिँदै अगाडि गरेर बिस्तारी प्रचण्डलाई घोडा टेक्न लगाउने है अनि प्रचण्डलाई पनि पहिले पनि म राजाकै पक्षमा थिएँ लबीमा थिएँ अहिले पनि म राजा त भए ठिकै हो राजा हामी मिलेर जाउँ भन्ने मानसिकता उनलाई बोल्न बक्न लगाउने स्थिति आउन सक्छ त त्यो भएर प्रचण्डलाई बाध्य भएर राजसंस्थापट्टि धल्काइँदैछ भन्ने थाहा पाएर शेरबहादुर देवालले राजसंस्थाको विरोधी व्यक्तिले राजसंस्थालाई ल्याउने अथवा त्यो संविधान भत्काउने संहिता खारिज गर्ने शक्तिलाई बट रोक बचाउनको लागि हामीले प्रचण्डलाई विश्वासको मत दिएको त भनिसक्यो उनीहरूले त्यसो भएपछि यो दिन सम्झ आजको माघ 19 गते सम्झिने हो भने हामीले के भन्न सक्छौँ भने माघ 19 गतेको दिन राजा ज्ञानेन्द्रको सही निर्णय थिएन कुनै राजा पनि थिएन थिएन तर अब यो राजनीति साँच्चै नै यो राष्ट्रिय स्वतन्त्र पार्टी ओली हिसाबमा प्रचण्डको प्रधानमन्त्रीत्वको कुरा कसरी जाला यो अलिकति उतार चढावै हुने हो यो अलिकति सङ्कटग्रस्त अवस्थामा पुगेको हो सङ्कटग्रस्तै छ किनभने तपाईँले हेर्नुभयो भने हुन त पहिलो दिनदेखि नै केपी ओलीले संसदको पहिलो बैठक थियो केपी ओलीले कटाक्ष गर्न थाले प्रचण्डमाथि त्यो उनलाई सही भएन त्यही भएर त्यसकै तपाईँलाई मैले भने शीतयुद्ध सुरु भइसक्यो तर शीतयुद्ध भन्दा पनि अब यहाँ के भयो देखियो भनेदेखि शीतयुद्ध उनीहरूको दुईजनाको बागपटुकतामा थियो तर अहिले त पार्टीभित्र पनि रुमलिसक्यो पार्टीका दोस्रो पुस्ताका नेताहरू पनि अब विरोध गरेर बोल्न थालिसक्यो त्यसले भने शीतयुद्धको हाँगाबिगा फैलिन थाल्यो यो धेरै हाँगाबिगा फैलियो भने राष्ट्रपतिको निर्वाचनसम्म आएर यो दुर्घटना पर्न सक्छ मतलब यो राष्ट्रपतिको त्यो त्यो सम्भावना छ राष्ट्रपति निर्वाचन आएर पर्न सक्छ राष्ट्रपतिको निर्वाचनको बेलामा यदि उनीहरूले एमालेको मान्छे सपोर्ट नगर्ने बित्तिकै यो एमालेसँगको सम्बन्ध माओवादीको शीतयुद्धबाट त्यो साँच्चीकै युद्धमा परिणत हुन सक्छ त्यो भन्नाले अब कस्तो किसिमको अलिकति बुझाइ एक अर्कालाई गाली गर्न थाल्ने जस्तो जस्तो पहिले म सडकमा आएँ भन्नु भन्दा गाली गर्थेँ नि एक अर्कालाई भन्न त्यो सुहाउनै नसक्ने गाली गर्ने एक अर्काको मान्छेसँग मुठभेड गर्ने प्रचण्डको थियो पहिला मुख दुईतिरको जुलुस निक्लिने उसले उसको उस गरेर अनि गएर मुठभेड गर्ने यस्तो खालको कुराहरू गर्न सक्छन् हस् डाक्टर साहब धन्यवाद हस् धन्यवाद